नमस्कार म देश सुब्बा र म घुम्दै घुम्दै पोहोर पनि एकपल्ट आएको थिएँ र पोहोर त्यति धेरै घनिष्ठता यहाँहरूसँग हुन सकेन यसपटक यस्तो धेरै आउने अवसरै प्राप्त भइ त हालेको थिएन तर जुड्दो रहेछ कता कता जुड्दो रहेछ फेरि पनि तपाईँहरूसँग भेटेको र म अमेरिका आइसकेपछि एउटा कुरा सिकेर गएको थिएँ पोहोरको कुरा हो होइन त्योभन्दा अगाडि मेरो मानसिकता अलिक फरक पनि थियो किताब लेख्ने अनि बसिरहने किन यत्रो धेरै खर्च गरेर उडिरहने भन्ने जुन मेरो पुरानो मानसिकता आधुनिक मानसिकता भनौँ त्यसलाई त्यो अलिक बद्लियो यहाँबाट गएपछि र मैले उड्नुपर्ने रहेछ भन्ने कुरा सिकेर गएँ र धेरै ठाउँमा उडेर पनि आएँ एक वर्षको दौरानमा मैले धेरै ठाउँमा उडेर पनि आएँ र म आजको यस कार्यक्रमको लागि यत्रो मिहिनेत गर्नुहुने हाम्रो लेखनाथजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मैले यहाँ सम्मान गर्नुपर्ने सबै नै हुनुहुँदो रहेछ मैले बुझेँ साइडबाट बुझेँ कि मैले कसरी बोल्नुपर्छ भन्ने कुरा मैले बुझ्न आवश्यकता थियो र त्योवाला मैले अलिकति छेउबाट बुझ्दाखेरि यहाँहरू सबै नै एकदमै सम्माननीय र साहित्यिक ब्याकग्राउन्डबाट आउनुभएका र विभिन्न विधाबाट अथवा क्षेत्रबाट आउनुभएका आदरणीय हुनुहुन्छ सबैजना तपाईँ एकपल्ट फेरि नमस्कार गर्दै आफ्नो कुरा अगाडि बढाउन चाहन्छु सामान्य कुराहरू पनि परिस्थिति बुझाइले के असामान्य हुन्छ यो संसारमा हाम्रो दारवासी तरी भने जस्तो लीलाको कुराहरू गर्दा हामी धेरै लीला देख्छौँ र भयको दृष्टिकोणबाट भयले संसारलाई देखिहाल्ने चाहिँ अलिक कमै छ कि यी कुराहरू नै हामी बुझाउन खोजिरहेका छौँ दारावासी दाई भाउजू अनि हाम्रो उहाँ भित्रजी हिजो आउनुभएको थियो भाइको कोठामा मैले हिजो नै उहाँलाई भनेको थिएँ एउटा कुरा सिकेँ भनेर उज्यालोको कुरा र अन्धारोको कुरा हाम्रो दारावासी दाईले आजभोलि वैज्ञानिक रूपबाट अध्ययन गरिरहनु भएको रहेछ उज्यालोको कुराहरूलाई मात्रै हामीले ध्यान दिइरहेको थियौँ अनि त्योभन्दा धेरै शक्तिशाली अन्धारोलाई छोडिएको रहेछ र वैज्ञानिकहरूले अहिले अन्धारोलाई पनि महत्त्वको साथ अगाडि बढाइरहेका रहेछन् भन्ने कुरा मैले हिजो चाहिँबाट थाहा पाएँ अब त्यसबाट मैले अलिकति मानसिकता पनि बनाएँ फेरि जसरी हामीले उज्यालोलाई मात्रै महत्त्व दिएको जस्तै अन्धारोलाई छोडेको जस्तै भयलाई पनि छोडिएर राखेको रहेछौँ आदिमकालदेखि नै छोडेर राखेको रहेछौँ अब यसको शक्तिबाट हेर्दाखेरि जसरी अध्ययनहरूलाई नयाँ वैज्ञानिकहरूले अहिले अनुसन्धान गरिरहेका छन् यो भयको शक्तिबाट अब जीवन र सिङ्गो जगतलाई हेर्दाखेरि आधुनिक काललाई हेर्दाखेरि उत्तर आधुनिक काललाई हेर्दाखेरि आदिम सभ्यतालाई हेर्दाखेरि चिकित्सा विज्ञानमा हेर्दाखेरि र साहित्यका तमाम सिद्धान्तहरू हेर्दाखेरि र प्रत्येक मान्छेले आफ्नो जीवनलाई हेर्दाखेरि के त्यसको अनुहारहरू कसरी फरक हुँदो रहेछ भन्ने कुराको विस्तृति व्याख्या अहिले मैले विश्वमा गरिरहेको छु धेरै युनिभर्सिटीहरूमा गरिरहेको छु र धेरै अमेरिकनहरूसँगको कार्यक्रममा पनि म भर्खरै बसेर आएँ अब भयो हामीले आविष्कार गरेनौँ यो शब्दलाई हामीले आविष्कार गरेनौँ र बाटलाई जोडेर चाहिँ हामीले अलिकति आविष्कार गर्यौँ मैले भन्दाखेरि के गर्ने गरेको छु भने आधुनिक कालबाट उत्तर आधुनिक काल म अब यतै विषयबाट अलिक बढी बोल्न चाहन्छु कि तलबाट भन्दा कसरी भयो हुन्छ कहाँ हुन्छ भन्ने त हामी सबैले सामान्य बुझेकै हौँ र मैले यो कालहरूबाट नै अलिक व्याख्या गर्ने र यसको अलिक महत्त्व होला भन्ने मलाई लाग्यो किन तपाईँहरूको त्यो स्तरले नै पनि तपाईँले नाराखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ अब आधुनिक काल अनि त्योभन्दाको अगाडिको मध्यकाल अनि विश्वको साहित्यिक सिद्धान्तहरू कसरी आधुनिक उत्तर आधुनिक प्रवेश भए र हामीले अब म यहाँहरूलाई के आशा गर्दछु भने सबै धेरै जस्तो गरेर साहित्यिक ब्याकग्राउन्डबाट आउनुभएको हुनाले हामीले कुन चाहिँ कुराहरू उठाउँदाखेरि विश्वमा स्थापित हुने सम्भावना छ जो छोडिएको छ आधुनिक कालले उठाउनु पनि छोड्यो त्योभन्दा अगाडिको कालले उठाउनु पनि छोड्यो देख्दै देखेन र ती कुराहरूलाई उठाउँदाखेरि हामी स्थापित हुन सक्छौँ भन्ने चाहिँ मेरो मान्यता हो र मेरो आग्रह पनि यही रहिरहेको छ कि म जहाँ जाँदाखेरि पनि कि जो केही लेख्नु खोज्नेहरू लेखिरहेकोहरूले कुनै एउटा दृष्टिकोणबाट मात्रै पनि पक्रिँदाखेरि विश्वमा स्थापित हुन्छ भन्ने चाहिँ मलाई लागेको छ
तर अब मैले सम त्यस्तो उठ्याल्ने मान्छे त भेटिरहेको छैन, त्यस्तो सर्जकहरू पनि भेटिहालेको छैन, तर म के दृष्टिकोणहरू यहाँहरूलाई बताउन चाहन्छु। अब आधुनिक कालबाट उत्तर आधुनिक काल जाँदाखेरि प्रायःजसो गरेर सबै सिद्धान्तहरूमा, जुनसुकै सिद्धान्तहरूमा, चाहे सबार्डनको इस्यु होस्, चाहे मार्जिनलको इस्यु होस्, चाहे लिङ्गको लैङ्गिक फेमिनिजमको इस्युहरू होस् र कोलोनिजमको इस्युहरूमा एउटा कुरा चाहिँ मिल्दोजुल्दो रहेछ, त्यो हो एउटा शक्तिले अर्को शक्तिलाई दबाइरहेको अवस्था। अब एउटा शक्तिले अर्को शक्तिलाई दबाउनु भनेको चाहिँ कसरी दबाउँछ त भने, समग्रमा हेर्दा त्यहाँ भय नै क्रिएट गरेर, भय नै सेना गरेर दबाएको हुँदो रहेछ र भयकै सेरफेरोमा ती सिद्धान्तहरू सबै बनेका छन्। छोडेर एउटा छोडिएको चाहिँ के थियो भन्दाखेरि, सिगमन्ड फ्रायडको मनोविज्ञानलाई व्याख्या गर्ने क्रममा चाहिँ त्यो शक्तिको मात्रालाई अरू सिद्धान्तहरू जस्तो व्याख्या गरिएको छैन। तर अब हामीले सरल त्यसलाई चाहिँ हेर्दाखेरि के देख्छौँ त भन्दाखेरि, त्यसबाट हामी स्रष्टाहरूले नयाँ के निकाल्न सक्छौँ भन्ने कुरामा म यहाँहरूलाई बताउँ। सिगमन्ड फ्रायडको सिद्धान्त अरू शक्तिहरूको जस्तै, डोमिनेसनको जस्तै बाट आएको, उत्तर आधुनिक भएर आएको छैन। त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ के भएर आएको छ भन्दाखेरि, सेक्सियोलोजीको कुरा आयो। सेक्सियोलोजीको कुरा आउँदाखेरि एउटा पार्टलाई सेक्सियोलोजीको ढङ्गबाट बढाइएको कुरालाई विश्वले मान्यताको रूपमा स्वीकारेको छ, अहिलेसम्म पनि चलिरहेकै छ। र त्यसलाई ज्याक लकानले चाहिँ, फ्रायडको त्यो कुरालाई ज्याक लकानले अलिकति भाषिक रूपमा व्याख्या गरे। अब विषयवस्तु के थियो भन्दाखेरि, कास्ट्रेसन भन्ने एउटा शब्द रहेछ। मैले धेरै अगाडि पत्ता लागेको होइन, म आउने बेला बेलामा मैले झलक्क एकवटा हेरेको थिएँ यो किताबलाई हेर्दाखेरि, मैले यो एङ्गल चाहिँ के हुन्छ त भनेर पनि फेरि आफैले विश्लेषण गर्दाखेरि के देखेँ भने, कास्ट्रेसन भन्ने एउटा शब्द अङ्ग्रेजीमा प्रचलित छ, सरले सुनिरहनु भएको छ, सरलाई थाहा पनि हो कास्ट्रेसनको अर्थ। यो कास्ट्रेसनको अर्थ चाहिँ बाहुको डर भन्ने हुँदो रहेछ। बाहुको डर भन्ने पार्टलाई त्यहाँ छोडियो, अनि कुन चाहिँ पक्षलाई चाहिँ जोड दियो भन्दाखेरि, सेक्सियोलोजीको पार्टलाई चाहिँ बढी जोड दियो। अनि भन्दै भन्दै गरेर के गरियो भन्दाखेरि, सेक्सको चाहिँ चाहना हुँदाहुँदै बच्चाले त्यो चाहिँ नि बाहुको डरले सप्रेस भयो, त्यतापट्टिको पार्ट छोडेर सेक्सलाई चाहिँ नि उसले डोमिनेट गर्दाखेरि अनकन्सियसमा चाहिँ नि कन्भर्ट भयो, अवचेतना भयो। र सेक्सियोलोजी के अरे फ्रायडिजमको सबभन्दा ठुलो सिद्धान्तलाई छोटकरी भन्दा अवचेतनाको सिद्धान्त पनि प्राय गरेर भनेको हामी पाउँछौँ। र त्यो डोमिनेसन गर्दाखेरि अटोमेटिकली त्यो चाहिँ के भयो भन्दा अवचेतना भयो। अवचेतना कसरी प्रकट गर्ने त भन्दाखेरि, साहित्य लेखेर, गीत लेखेर, अनि विभिन्न सृजनाहरू गरेर त्यो चाहिँ नि बच्चाले पछि ठुलो भएपछि प्रकट गर्ने भन्ने चाहिँ सिद्धान्त नै हो फ्रायडिजमको चाहिँ सबैभन्दा चाहिँ ठुलो कुरो। अब हामीले यसबाट अलिकति चाहिँ कोल्टी पारेर हेर्नुपर्ने चाहिँ के छ भन्दा, बाहुको डरले भन्ने कुरालाई चाहिँ किन चाहिँ छोडियो, त्यसको कतिको महत्त्वपूर्ण छ, यो विषयवस्तु संसारले छोडेको विषयवस्तु नै हो। संसारले कसैले पनि बाहुको डरले भन्ने कुरालाई उठाएको छैन, तर डरलाई डोमिनेसन गर्दाखेरि के हुन्छ भन्ने कुरालाई पनि हेरेको छैन। हामीले अलिकति हेरौँ, अब यसलाई यो सँगसँगै जोडेर हामी फेरि उत्तर आधुनिकतालाई पनि हेरौँ। अनि बच्चाहरूको म धेरै ठाउँमा बच्चाको उदाहरण किन दिन्छु भने, मलाई ज्याक डेरी डाको र अरू चाहिँ डिसिसुरहरूको तर्कमा अलिकति मलाई चाहिँ विमत लागिरहेको छ कि उनीहरूले जसरी मिनिङहरू सिग्निफायरको कन्सेप्ट डेभलप गरिरहेको छ, विश्वले मानिरहेको छ, त्यसलाई हामी एकपल्ट हल्लाएर हेर्नुपर्ने त हाम्रो पनि अधिकार छ। अनि मैले चाहिँ त्यसलाई हल्लाएर हेरेँ र मैले प्रयोग गरेँ, प्र्याक्टिकल्ली पनि केही कुराहरू प्रयोग गरेँ, बच्चाले कसरी सिक्छ भन्ने कुराहरू मैले आफै हेरेको छु। अब मानौ चाहिँ कुनै एउटा बच्चा छ, बच्चा पनि धेरै खालको बच्चाको ब्याकग्राउन्डबाट आएको हुन्छ। हामी दुईवटालाई मात्रै हेरौँ अहिले, अमेरिकन बच्चा र नेपाली बच्चालाई चाहिँ हामी तुलना गरेर हेरौँ। नेपाली बच्चाले बाहिर बदमासी गरेर आयो भने, अथवा उसले चाहिँ झगडा गरेर आयो भने, अथवा रुँदै आयो भने के गर्छ भने, कम्ती मात्रै बाबुआमालाई भन्छ। किन कम्ती मात्रै बाबुआमालाई भन्छ भने, बाबुआमाले उसको कुरा नसुनिकन उसलाई कुट्न र गाली गर्नतिर जान्छ। त्यो हाम्रो नेपाली संस्कार हो, अथवा पूर्व साउथ एसियाको त्यो प्राय संस्कार हो। अब त्यस्तो अवस्था आयो भने त्यो बच्चाले आफ्नो भित्रको सबै कुराहरू आफैभित्र चाहिँ लुकाएर बस्छ। बाहिर निकालौँ गाली खाइन्छ, कुटै खाइन्छ भने उसले भित्रभित्र दबाएर बस्छ। र धेरै दबाएको त्यो बच्चाले गलत बाटो पनि लिनसक्छ, ऊ अर्को बाटो पनि मोडिन्छ। किनभने सामान्यतः फ्रायडकै चाहिँ नि साइकोलोजीलाई अलिकति चाहिँ मान्दाखेरि के देखिन्छ भने,
कुनै पनि कुराहरूलाई कन्टिन्यू त्यसलाई गर्नु पाएन भने त्यो डाइभर्ट त गर्छ नै र बच्चाहरू बिग्रिन सक्छन् उलटमा लाग्न सक्छन् र धेरै कुरा हुनसक्छ भन्ने कुरा त्यो प्र्याक्टिकली हामीले देखेको हो त्यो सैद्धान्तिक भन्दा पनि यो व्यवहारिक रूपमा देखिन्छ तर अमेरिकन बच्चाहरू र अमेरिकन आमा बाबाहरू मैले अङ्ग्रेजीमा त्यसलाई सोसियल कन्सियसनेस भनेर बढी व्याख्या गरेको छु कि सोसियल कन्सियसनेसहरू मार्क्सिजम एउटा शब्द पनि रहेछ सोसियल कन्सियसनेस इन्डिभिजुअल कन्सियसनेस व्यक्तिगत चेतना र सामूहिक चेतनाहरूमा कसरी इन्टर ऊ गर्छ कसले कसलाई प्रभाव पार्छ भन्ने बारेमा पनि मैले पछि निकै नै अध्ययन पनि गरेँ त्यो बारेमा व्यक्तिगत चेतना के हो व्यक्तिगत चेतनाले सामूहिक चेतनालाई कतिको हिट गर्न सक्छ र सामूहिक चेतनाले व्यक्तिगत चेतनासँग के सरोकार राख्दछ अनि यी कुराहरूको इन्टरकनेक्सन छ र अब अमेरिकन बच्चाहरू प्रायः जस्तो गरेर के हुन्छ भन्दा अमेरिकन बाबुआमाहरूले चाहिँ गाली गर्दैन पहिलो कुरा गाली गर्नु अधिकारले दिएन अधिकारले दिएन भने ऊ डराएर भन्दा पनि हुन्छ कि गाली गर्नु उसलाई त समाएर थुनिहाल्छ त अब अहिले कुट्यो भने त थुनिहाल्छ बाबुआमालाई अनि त्यो चाहिँ नेपालमा नभए चाहिँ बाबुआमाले चाहिँ कुट्ने भयो अब अमेरिकन बच्चाहरूले के गर्छ भने उसलाई चाहिँ परेको पिर मार्का उसलाई परेको समस्याहरू जे जे छ नेपाली बाबुआमाको तुलनामा उसले आएर खुलेर भन्छ कि मलाई बाबुआमाले गाली गर्दैन भन्ने कुरा एउटा थाहा छ त्यो डर छैन उसँग त्यो डर नभएपछि उसले जब खुल्दै जान्छ अनि उसको समस्या थाहा हुन्छ समस्या थाहा भएपछि अनि बाबुआमाले कुनै एउटा उपायले समाधान निकाल्छ अथवा गलत गरेको छ भने ए बाबु ठिकै छ भन्छ प्राय यहाँको चलन त ग्लासै फुटायो भने ए ठिक गरिस् त अहिले भन्ने चलनको यहाँनिर भनेपछि उसले के गर्छ भन्दाखेरि त्यो डोमिनेसनबाट डरको जुन सप्रेसनबाट ऊ चाहिँ एक प्रकारले मुक्त हुन्छ र त्यसको चाहिँ डिग्री चाहिँ कम हुन्छ हाम्रो तुलनामा अब यो चाहिँ साइकोलोजी बच्चाको अब बढ्दै जाँदा त्यो बच्चाहरू फरक फरक ढङ्गले चाहिँ विकास हुन्छन् भने फ्रायडको जुन चाहिँ कास्ट्रेसनको पोइन्टमा डर भन्नेलाई उसले छोडेर जुन राखेको छ त्यसलाई हामीले उठाउँदाखेरि पनि त्यो पोइन्टलाई टार्गेट गरेर लेख्दाखेरि पनि हामी विश्वमा धेरै हौला नहौला अहिले बेग्लै कुरा हो तर नयाँ चाहिँ अवश्य हुन्छ कतिको शक्तिशाली लेख हुन्छ हाम्रो त्यसले नयाँ चाहिँ बाटो पत्ता लगाउँछ र त्यसबाट अलिकति पर जाँदाखेरि ज्याक लगानले चाहिँ के भनिदियो भन्दाखेरि कास्ट्रेसन भन्ने कुराको स्रोत बाहु होइन भने उनले अब के हो त भने ल्याङ्ग्वेज हो भन्यो भाषाले पो कास्ट्रेसन गरे त कहाँ बाउले गर्दाखेरि हो भनेर चाहिँ नि ज्याक लगानले भनेको यो कुरालाई चाहिँ उत्तर आधुनिकमा व्याख्या गरिएको छ किनभने उसले अलिकति रिसाइक्लिङ अथवा अलिकति नयाँ ढङ्गले व्याख्या गर्यो भन्ने कुरा हो अब हामी त्यो पोइन्टमा के गर्दैछौँ त विशेष गरेर म के गर्दैछु भने अलिकति फरक चाहिँ मत राखिरहेको छु कास्ट्रेसन लगानले भनेको पोइन्टमा म अलिकति असहमत पनि छु किन असहमत छु भन्दा ल्याङ्ग्वेजले गर्छ कि मिनिङले गर्छ भन्नेमा मेरो खोज हो अब अहिलेको टाइम ल्याङ्ग्वेज आफैमा कतिको चाहिँ प्रष्ट हुनसक्छ र त्यसले मिनिङ नपुग्दाखेरि के हुनसक्छ भन्दाखेरि मैले चाहिँ के भने ल्याङ्ग्वेज भनेको चाहिँ एउटा शरीर जस्तो हो र त्यसको टाउको भनेको चाहिँ मिनिङ नै हो अर्थ नै हो र तपाईँको शरीर चाहिँ टाउको नभए पनि हुँदो रहेछ त टाउको चाहिँ शरीर नभए पनि हुँदो रहेछ भन्ने निष्कर्षमा पुगेँ र कास्ट्रेसन गर्ने फ्याक्टर चाहिँ ल्याङ्ग्वेज नभएर मिनिङ हो भन्ने चाहिँ मेरो पछिल्लो तर्क हो अब यहाँनिर अब यो मिनिङको कन्सेप्टमा जाँदाखेरि अब मैले मिनिङको ओरिजिनेसन बारेमा पनि अलिकति अध्ययन गर्नुपर्ने भयो र मैले अध्ययन पनि गरेँ आफ्नै ढङ्गले र ती अध्ययनहरू विश्वमा हामी पाउँदैनौँ मान्ने होला नहोला अर्कै कुरा हो हामी अहिले चाहिँ अगाडि बढ्ने क्रममै छौँ तर धेरै ठाउँमा मैले बोल्दाखेरि त्यसलाई प्रश्नको रूपमा एकदम जोरदारको रूपमा उठाएको पनि भेटेको छुइनँ इन्काउन्टर गरेको पनि भेटेको छुइनँ र साइलेन्टमा प्रायः पाएको छु तपाईँहरू साइलेन्ट नहुनु होला जोरदारले मलाई चाहिँ प्रश्न गर्न सक्नुहुनेछ अब मिनिङको ओरिजिनेसन बारेमा मैले डाक्टर सन्दीपलाई मैले एकपल्ट लामो पनि लेखेर पठाएँ तपाईँहरू कति चाहिँ यस्तो छ भन्दाखेरि उहाँले 10 कुराहरू मलाई लेखेर पठाउनु भएको थियो र त्यसमा पनि मेरो के असहमत रह्यो अब मिनिङ कसरी गर्छ एउटा दुइटा ठाउँमा मैले अर्थको मनोट भन्दाखेरि एउटा दुइटा मान्छे हाँसेँ पनि यस्तो सामान्य कुरा मैले कुरा गर्ने भने होइन अब सामान्य कुरा के असामान्य कुरा अघि मैले भने त्यो हेर्ने दृष्टिकोणको कुरा हो र संसार चाहिँ अर्थमा मात्रै अडाएको छ मिनिङ हामी विश्वास भनौँ धर्म भनौँ राजनीति भनौँ यो सबै एक किसिमको आफूले बुझेको अर्थ हो आफूले बुझेको कुराको अर्थ आफ्नै ढङ्ग रह्यो संसारले बुझ्ने अर्को पक्षले बुझ्ने पनि त अर्थै हो नि त होइन तर अब अर्थहरू सामूहिक व्यक्तिगत धेरै खालको हुन्छ र मैले चाहिँ अर्थहरूको खोज किन गर्नुपर्ने भयो भने भूतले किन हामीलाई तसायो भन्नेमा गएँ क्या म चाहिँ अब भूतले चाहिँ हामीलाई खुसी पनि दिनुपर्ने थियो तर दिएन भनेपछि मैले अब त्यहाँनिर बुझ्न थाल्ने पऱ्यो के भूतले डाइरेक्टली किन चाहिँ हामीलाई चाहिँ भयभीत गर्छ
अथवा कुनै भाव भन्ने बित्तिकै हामीले डराउनु पर्ने अवस्था कसरी रह्यो त? उसको फिजिकल उपस्थितिको कारणले हो वा भाषी ल्याङ्ग्वेजले हो वा अर्थले हो भन्ने कुरा खोज्दै जाँदाखेरि मैले चाहिँ त्यो एउटा अर्थ मिनिङकै आधारबाट रहेछ, त्यो मिनिङ चाहिँ कसरी बन्यो भनेर फेरि खोज्नुपर्ने भयो। र मैले केही पहिचो चाहिँ रसियन वैज्ञानिकबाट लिनुपर्ने भयो र रसियन वैज्ञानिकको कन्डिसन रिफ्लेक्स भन्ने कुरालाई आइबी सरलाई मैले प्रशस्त अगाडि नै सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ नि अहिले विज्ञानले मान्न छोडेको विषयवस्तु हो, अब मान्दैन यसलाई भनेर मलाई भन्नुभयो। र मलाई चाहिँ के मजा लाग्यो भने उहाँ अब कुनै विज्ञानले कुनै एउटा मान्छेले अहिले मैले अर्थ भने जस्तो कुनै अर्थको विज्ञानहरूले त्यसलाई अस्वीकार गर्ला, तर मलाई चाहिँ मजा लाग्यो फेरि मैले त्यसैमा चाहिँ फेरि खोज्न थालेँ। अब किनभने कन्डिसनल रिफ्लेक्स चाहिँ बेस मिनिङको चाहिँ बेस त्यताबाट आयो अब, र हामीले बुझेको कुराहरू सोसियल कन्सियसनेसको डेभलपमेन्टको कुराहरू पनि एक प्रकारको कन्डिसनल रिफ्लेक्स भनेर पनि आउने रहेछ भनेर म चाहिँ अन्तिममा कहाँ पुगेँ भने यो निश्चयमा पुगेँ। अब कसरी म पुगेँ त भन्नुहुन्छ भने उसले चाहिँ कुकुरमा प्रयोग गर्यो, यहाँहरू सबैलाई प्रायः थाहा पनि छ कुकुरमा चाहिँ रसियन वैज्ञानिक पाब्लो भन्ने मान्छेले चाहिँ प्रयोग गर्यो। अब प्रयोग गर्दाखेरि के गर्यो भन्दा एउटा कुकुरलाई बाँध्यो, बाँधेपछि अब यसरी राख्यो, उसलाई राखेपछि निश्चित समयमा खानेकुरा दिने भयो, बत्ती बाल्ने अनि खानेकुरा दिने, बत्ती बाल्ने खानेकुरा दिने गर्दा एक महिनासम्म चाहिँ वैज्ञानिकले उसको अनुसन्धान गरे, उसको सेन्सिबिलिटीमा के चेन्ज आउँछ, उसको अरू कुरामा के चेन्ज आउँछ र चेन्जको पछाडि सेन्सिबिलिटीको चाहिँ कसरी मुभमेन्ट हुन्छ भन्ने कुराहरू अध्ययन गर्ने क्रममा चाहिँ उनीहरूले के गरे भन्दाखेरि एक महिनापछि चाहिँ त्यो कुकुरले बत्ती बाल्ने बित्तिकै 10 थोपा चाहिँ नि रियाल चुहाउने भयो, 10 थोपा चुहायो। अब मलाई यो विषयवस्तु इन्ट्रेस्टिङ भयो मलाई चाहिँ, अब है आहा क्या मजाको विषय भयो नि मैले त्यसमा। अनि मैले अनि फेरि भूतप्रेत त मैले जोडेँ, अब अरूले जोडे जस्तो मैले जोड्दै गएँ। अनि भाव्लोभरले चाहिँ के गरेँ भन्दाखेरि उनीहरूले चाहिँ एक महिनासम्म त्यो बत्ती बाल्ने खानेकुरा दिने प्रयोग गरे, एक महिनापछि फेरि कन्टिन्यू घटाउँदै लगे, बत्ती बाल्ने खानेकुरा नदिने, बत्ती बाल्ने खानेकुरा नदिएपछि त्यसको भित्रको चाहिँ नि सेन्सिबिलिटी आफै चाहिँ एडप्ट गरेर त्यो चाहिँ नि यसको रियाज चाहिँ आउनु बन्द भयो, सुक्यो अब नआउने भयो। अनि मैले यसलाई फियरिजममा पनि धेरै ढङ्गले चाहिँ प्रयोग गरेँ, मिनिङमा प्रयोग गरेँ, धेरै ढङ्गमा प्रयोग गरेँ। उहाँले त अब प्रयोग भएन भन्नुभयो, उहाँको आफ्नो डिस्कन हुनसक्छ, तर मलाई चाहिँ युटिलाइजेसन भयो। अब मिनिङहरू कसरी बन्छन् भन्नेमा हामीले हिजो साधारण पनि गफ पनि गऱ्यौँ, फेरि पनि हामी गफौँ। मिनिङहरूको दुईवटा बाटोहरू मैले चाहिँ आफ्नो ढङ्गले बताएँ। मैले सिग्निफायर र सिग्निफाइड अथवा पल र लङ भन्ने जुन चाहिँ आधुनिक कालो तर आधुनिक शरीर फेरिको कुराहरू रहेछ त्यसलाई मैले अलिकति पत्याउन छोडेँ। जस्तै केही दिन अगाडि मात्रै 3 हप्ता अगाडि हुनुपर्छ मिजिगन युनिभर्सिटीमा एकजना हाम्रो लिम्बू साथी रहेछन्, अनि उनीसँग के को कुरा हुँदाखेरि मलाई के भने बच्चाहरूको कुरामा चाहिँ मैले भन्दाखेरि सिग्निफायर सिग्निफाइड बच्चाकोमा प्रयोग कसरी हुन्छ त भन्दाखेरि, अनि उसले मलाई के भन्नु बच्चा रुनु भनेको दुध खानु भनेर भनिदिनु भयो मलाई। मलाई फेरि त्यतिखेर त मैले इमिडिएटली मलाई त्यो ज्ञान पनि भएन, अनि एकछिनपछि सोचेँ अनि बच्चा रुनुको अर्थ कसरी दुध खानु भन्ने हुन्छ भन्ने मेरो दिमागमा। बच्चा त धेरै कारणले रुने भयो तर सिग्निफायर र सिग्निफायर मिलाउँदाखेरि चाहिँ उनीहरूले त्यो अर्थ देख्ने भयो है, तर म त्यो अर्थमा सहमत भएन किनभने बच्चा रुनुको कारण धेरै हुन्छ। अब बच्चाले मिनिङ कसरी दिने त, त्यो ड्रेरिराको सिद्धान्त बच्चामा कसरी लागू गर्ने? मेरो भाइको सानो बच्चा छ, म बिहान पनि देखेँ उसको स्टेपहरू हेरिरहेकै छु, अब एउटा आवाज बोल्छ ब ब ब गर्छ दाउ दाने हिजो भेटेर आउनुभयो, त्यसले बोलेको जुन आवाज छ 1 वर्षको 1.5 वर्षको बच्चाको त्यो पनि ल्याङ्ग्वेज त हो नि, त्यहाँ पनि चाहिँ एकदमै सङ्केत निस्केको छ, त्यहाँ पनि आवाज लेख्दाखेरि स्क्रिप्ट त बन्छ त्यो पनि, तर त्यसले त के पनि बुझाउँदैन हामीलाई त। त्यो डेरिडाको जुन सिद्धान्त छ, अब फर्टिनल डिसोसिएसनको जो आएको छ त्यो एउटा ट्रेन आज वर्ल्डमा, त्यो ट्रेनमा हामी चाहिँ असहमत हुन सक्छौँ कि सक्दैनौँ? विश्व त सहमत भएको छ तर म चाहिँ अलिकति सहमत हुनु मलाई चाहिँ निकै गाह्रो भयो त्यहाँनिर, किनभने बच्चाको एजुकेसन र बच्चाको मिनिङ चाहिँ क्याचिङ पावर त्यसरी डेभलप हुँदैन। अब हुन्छ कसरी? अनि मैले त्यसका दुईवटा बाटोहरू बनाएँ, एउटा प्राकृतिक चाहिँ वस्तुहरूको एउटा मिनिङ चाहिँ डेभलप हुँदो रहेछ, अनि आर्टिफिसियल पनि केही हुन्छन्। अब बच्चाले क्याच गर्ने तपाईँ हामीले क्याच गर्ने मिनिङ मैले चाहिँ एउटा सिद्धान्त बुझेँ भन्नुको अर्थ चाहिँ छोटकरीमा इमिटेसन भन्दा केही पनि नहुँदो रहेछ, सामान्य त्यो तपाईँको इमिटेसनै मात्रै हुँदो रहेछ, भनेको नक्कल मात्रै हुँदो रहेछ। मैले आज एडम स्मिथको अर्थशास्त्र जाने भनौँ हामीले, त्यो अर्थ जानु भनेको चाहिँ उसले लेखेको किताबको केही सिद्धान्तहरू होला, केही फर्मुला होला, केही डायग्राम्सहरू हामीले दिमागमा क्याच गऱ्यौँ, हामीले त छुट्टो कुरा केही पनि गरेका छैनन् त्यहाँ त, त्यो चाहिँ ठ्याक्कै फोटोकपी गर्नु र हाम्रो दिमागले फोटोकपी गर्नुमा कुनै त फरक रहेन, त्यो त कपी नै हो त्यो, र मिनिङ धेरै जस्तो गरेर कपीबाट आउँछ,
हामीले पढेको टेक्स्टहरु सबै कपी नै गर्ने हो हामीले मास्टर डिग्री गर्ने पीएचडी गरे पनि त्यो एक किसिमको कपी नै हुन्छ र अब त्यो कपी भन्दा बाहिर जान पनि सकिँदैन फेरि किनभने टेक्स्टको सिलेबसहरुमा एउटा चाहिँ नि उनीहरुको एउटा रुल हुन्छ त्यो बाहिर भन्दा उल्टो पढायो भने त उले फेल हुने भयो र जानेर उले भित्र मनमा भए पनि ती प्रोफेसरहरुले ती ब्याकग्राउन्डको मान्छेहरुले त्यो भन्न सक्दैनन् किनभने त्यो विद्यार्थीले भोलि त्यो भनेर लेखिदियो भने त फेल गर्ने जिम्मेवारी त उसको हुन्छ त्यो गर्ने कुरा भएन अनि तपाईँको कुनै एउटा स्कुलबाट सैद्धान्तिक स्कुलबाट चाहे मार्क्सिजम होस् चाहे कहिले कुनै एउटा राजनीतिक होस् त्योबाट हतपत हामी भन्न सक्दैनौँ किनभने त्यसरी चाहिँ हामीले जाँच गर्यौँ अब मिनिङहरू चाहिँ कसरी चाहिँ इन्भिटेसन भएर कालान्तारबाट आज हामीसँग आइपुग्यो भने मैले चाहिँ सोचेँ त्यो बारेमा भूत भन्ने शब्दले हिजो पनि हामी कुरा भयो होइन भूत भन्ने शब्दले ठ्याक्कै भन्ने बित्तिकै हामीले यो डराउने तर्साउने कुरा हो भन्ने हाम्रो दिमागले फ्याक्टै रिड गरिहाल्छ तपाईँको फ्याट फिलिक गरिहाल्छ हाम्रो दिमागले रिड गर्छ तर भूत भन्ने कुराले फुल किन भनेन त प्रश्न त यहाँ हो नि त फुल पनि भन्नु पर्थ्यो तर कुनै नयाँ शब्द मैले तपाईँको अगाडि कुनै एउटा जस्तो यो उडाएर उल्टाएर भने होइन ए र बी भन्यो भने यसको अर्थ पाउन गाह्रो हुन्छ किन गाह्रो हुन्छ भने त्यो पहिलोपल्ट सुन्दैछौँ नि त हामी बच्चा सानो बच्चाले जस्तै हामीले ठुलो भइकन धेरै पढेर पनि पहिलोपल्ट जब सुन्छौँ त्यो चाहे खतरनाक होस् चाहे राम्रो होस् त्यसलाई हाम्रो दिमागले तुरन्तै फ्याट्टै भूत भने जस्तो रिफ्लेक्ट गर्न सक्दैन नयाँ कुरा भएपछि हामी अल्मलिन्छौँ निकै बेरसम्म पर्खिन्छौँ अनि अरूले भनेको जस्तो अब कुनै एउटा मान्छेले अब किताबको नाम राख्यो अथवा बच्चाको नाम राख्यो मानौँ होइन अब नेपाली अथवा कुनै अमेरिकनले चाहिँ एउटा डेभिड भन्ने नाम राख्ने बित्तिकै के हुन्छ भने डेभिडले उसको कल्चर पनि बोक्छ नेसनालिटी पनि बोक्छ उसको सबै कुरा बोकेर आउँछ र बोक्ने ढङ्गकै हामी नाम राख्छौँ मेरो भाइले पनि बच्चाको नाम राख्यो लिम्बू भाषामा राखेँ देखेछु मैले अब उसले को चाहना हुनसक्छ लिम्बूको कल्चर लिम्बू सबै चाहिँ त्यो बच्चाको नामले बोकोस् अब उसले चाहिँ डिक्लेयर गरिदियो मेरो छोराको नाम यो सेकेन्ड पर्सनले गर्ने के त भन्दा है सेकेन्ड पर्सनले कपी मात्रै गर्ने हो मैले भोलि गरेर के भन्छु भन्दा मेरो भाइको छोराको नाम यो है भनेपछि यो के हुन्छ त ट्रान्सफरबाट तपाईँको बग्दै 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 जाँदाखेरि हजारौँ वर्षसम्म त्यो चलिरहन्छ अब भूत भनेको यसरी हजार वर्ष आएको आदिमकालमा कुनै एउटा हाम्रो मान्छेले हाम्रो पुर्खाले भनिदियो होला भूत चाहिँ तर्साउने कुरा हो अथवा पानी भनेको चाहिँ बग्ने कुरा हो स्वाद भएको रङ भएको भनेर भनिदियो होला अनि हामीलाई त्यसरी नै सिकाइन्छ हामीलाई सानो हुँदाखेरि पनि अब अक्षरदेखि चाहिँ हामीले सिक्दै जाँदाखेरि यसरी नै सिकाएर आएको हुन्छ त्यो डेरिडाको त्यो ठुलो ठुलो सिद्धान्तको किताबबाट हामी आएको हुँदैनौँ हामीले सुनेको पनि हुँदैनौँ तर त्यो बच्चाले लाई सिकाउँदाखेरि पहिला प भनेर सिकाइन्छ लेख्नलाई पहिला सिकाइन्छ अथवा बोल्नलाई सिकाइन्छ नि पहिला पहिला नेपाली अनुसार त हामी पहिला क सिकाउँछौँ अब होइन सुरुवात यसरी भयो अब क जुन दिन जान्दछ हाम्रो बच्चाले हामी त्यसलाई भन्छौँ बच्चाले मेरो बच्चाले क भन्न जान्यो भन्यो क भन्न जान्यो भनेको अर्थ के छ भने बच्चाले हामीलाई नक्कल गर्न जान्यो अब नक्कल कसरी गर्न जान्यो भन्दाखेरि ओठहरू लागु हुनसक्छ होइन तपाईँको चाहिँ नि यो अब लता मङ्गेशकर एउटा इन्टरभ्यू तपाईँ सुन त्यहाँ भनिहाल्छ अरे थ्रोट पनि हुँदो रहेछ यसको मुभमेन्टमा पनि उसले कपी गर्नु सक्नुपर्ने रहेछ अनि आवाजलाई सुन्छ उसले राम्ररी आवाज सुनिसकेपछि अनि ओठहरूको मुभमेन्ट थाहा पाइसकेपछि थ्रोटको थाहा पाइसकेपछि के थाहा पाउनु पर्ने त्यो बच्चाले हेर्दाखेरि त्यो सबैको नकल गरिसकेपछि मात्रै उसले प्योर रूपमा क भन्न जान्दछ क भन्न जानेपछि बाबु आमा खुसी हुन्छन् अनि टिचर छन् टिचर पनि खुसी हुन्छ मेरो बच्चाले क भन्न जान्यो र यो प्रोसेसबाट पहिला अब कलम भन्न जान्दछ त्यसपछि शब्द भन्न जान्दछ अनि त्यसपछि अब बढ्दै जान्छ उसको तर जे जे जान्दछ उसले त्यो सबै एक किसिमको चाहिँ अब नक्कलको रूपमा जान्दछ लेखाउँदा पनि हामीले यसरी गर्ने हो लेखाउँदाखेरि पहिला हात समाउँछौँ हामी हात समाएर हात घुमाइदिन्छौँ यो हामीले यहाँ प्र्याक्टिकलमा गर्ने कुरा यही हो अनि हात जब बच्चाले आफै घुमाउन जान्दछ क लेख्न जान्दछ अनि हामीले क लेख्न जान्यो शब्द लेख्न जान्दछ वाक्य लेख्न जान्दछ अनि धेरै धेरै कुरा लेख्न जान्दछ तर जान्दछ सबै अर्थ चाहिँ करिब करिब इमिटेसनभन्दा बाहिर चाहिँ मैले देखेको छुइनँ मैले चाहिँ अब रह्यो सिग्निफायर सिग्निफायर कति कुराहरूले इम्प्लिमेन्ट गर्दाखेरि कस्तो रूप हुन्छ त्यो अर्कै कुरा हो यो चाहिँ अब सैद्धान्तिक आधार हो तर प्र्याक्टिकल्ली सिग्निफायर सिग्निफायरलाई उल्टाउँदा र सुल्टाउँदाखेरि के भन्छ मलाई थाहा छैन तर उनीहरूले भनेको चाहिँ यही चाहिँ संसारमा अड्याएको छ र मिनिङहरू चाहिँ यसरी बन्दैन भनेर मैले भन्न खोजेको हो र अब भयो भन्नेको कुराहरूमा पनि तपाईँको मिनिङ मृत्युको बारेमा बुझ्नु पर्दाखेरि सबैले समान बुझ्दैन सबैले समान ग्राह पनि गर्दैन सबै मान्छे समान खुसी पनि हुँदैन दुःखी पनि हुँदैन डराउँदैन पनि केही मान्छे त्यो मृत्युसँग पनि खुसी भएर स्वीकारेका छन्
शुक्रा त्यो कुराहरू गर्दाखेरि उसले मजाले बिस खाएर मऱ्यो. अब त्यसमा पनि मेरो केही सोचहरू बनाएको छ, किन चाहिँ नि ऊ चाहिँ त्यहाँनिर खुसी भएर त नै खायो त भन्ने हामी फेरि प्रश्न गर्न सक्छौँ. मृत्यु सधैँ सबैको लागि डरै हुन्छ त, त्यो नहुनु पनि सक्छ. तर जुन बेलामा हामीले सिकेर आयौँ, सुनाएर आयौँ मृत्यु भूत यस्ता बाघहरू भन्ने कुराहरूलाई चाहिँ डर पैदा गर्ने शब्दको रूपमा अर्थको रूपमा व्याख्या गरेर आएको छ. र दाइसँग यो कुरा गऱ्यो, नेपाली चाहिँ नि मिथकहरूमा भूतले चाहिँ नि घरमा रातिहार भात पकाएको पनि छ नि त, तर त्यो अर्थ हामीले सिकाइँदैन, त्यो बुझाइँदैन. बाघहरू चाहिँ शौकिन मान्छेले सर्पहरू शौकिन मान्छे घरमा पालेको पनि छ. अब त्यो अर्थहरू उल्टिनु पनि पर्छ, किनभने सिकाउँदाखेरि चाहिँ यो डरलाग्दो नै भन्यो, राति बाहिर नजा भूत आउँछ भन्यो, तर्सायो होइन. अब तपाईँको संस्कारहरू भन्यो, धेरैमा रीतिरिवाजको कुराहरू आयो, यसरी चाहिँ नि यी कुराहरू आए. यो सामान्य कुरा. अब अलिकति म त्यो सुकरातको मैले कोट्याइहालेँ त्यहाँ भनौँ. सुकरातका जुन चाहिँ मृत्यु थियो र केही वर्ष अगाडि ओरिजिनामा पनि मान्छे 71 मान्छेले एकसाथमा आत्महत्या गरे. अब मैले चाहिँ नि केही दिन अगाडि तस्मा नसुनको किताब पढेकै, सानो किताब पढ्दा मैले के देखेँ भने धेरै त मैले त्यहाँ लिन सकिनँ. एक ठाउँमा त मैले लिने कुरा के थियो भने मामाले चाहिँ त्यो सानो केटीलाई फकाउँदै फकाउँदै लगेर कान्त ठाउँमा लान्छ. त्यहाँनिर जब लाँदै जाँदाखेरि चाहिँ मेरो बलत्कृत बाल बाल्यकाल भन्ने किताब जस्तो लाग्छ, त्यो लाँदाखेरि चाहिँ त्यो सानो बच्चा के गर्छ भने त्यो झाडीको प्रत्येक चाहिँ झारसँग डराउँछ, त्यो किरा फटेङ्ग्रासँग डराउँछ, डराउँदै डराउँदै जान्छ, त्यो ठाउँमा पुग्छ. अब त्यो ठाउँमा जब एकान्त ठाउँमा पुग्छ, त्यो एकान्त ठाउँमा त झारपातहरूमा त डरलाग्दो त मामा ग्रुप देखा पर्छ. अब मामा ग्रुप देखा परिसकेपछि जब ऊ त्यहाँबाट फेरि भाग्छ, भाग्दाखेरि यतापट्टि झारपात देख्दैन उसले. अगाडि जुन तर्सिरहेका कुराहरू थिए त्यो चाहिँ माइनस भयो, मिनिमम भयो. र अर्को एउटा विश्वास चाहिँ उसको ठुलो भयो, त्योभन्दा ठुलो चाहिँ डर पैदा गर्ने वस्तु पैदा भइदियो. अब सुकरातको सवालमा मलाई के लागिरहेको छ, मेरो आफ्नै अनुसन्धान हो, गलत पनि हुनसक्छु. जुन बेला अब उसले चाहिँ त्यो विष खायो, विष खाँदा उसलाई अर्को ठुलो शक्ति चाहिँ उसको पछाडि छ. याद उहाँ चाहिँ तपाईँले के होला त्यो त्यो ठुलो शक्ति भनेको चाहिँ उसको आत्मा हो. आत्मा चाहिँ सबैभन्दा ठुलो कुरा हो, शरीर केही पनि होइन भनेर उसले शरीरलाई चाहिँ खतम गर्यो. किन आत्माको उसको बेसमा आत्मालाई उसले बढी मान्यो भनेर जस्तो ओरिजिनलको 71 मान्छे आत्महत्या गरे, त्यो पनि केस उस्तै हो. उनीहरूले त्यो स्पिरिचुअल पावर अफ उनीहरूले बिलिभ गरेको रिलिजन चाहिँ ठुलो थाने, र त्यसको निम्ति मर्न चाहिँ सानो भयो उसको, त्यो सानो ठुलो कुरो भयो. अब कहिले कहिले मान्छेहरू आत्महत्या गर्छन्, अब आत्महत्या गर्छन् अब कसैले कसैले मार्छन्, मार्दाखेरि पनि त्यसको साइजहरू तलमाथि हुँदाखेरि फरक पर्छ. बिरालो सामान्य चाहिँ भाग्छ नि त अब, तर उसको अन्तिम भएपछि उसले आक्रमण गर्ने कुराहरू पनि गरिब गरिब यस्तै. अब म अब केही चाहिँ उत्तर राजनीतिको केही पोइन्टहरूमा अलिकति हामीले गर्न सक्ने लेखकीय रूपमा र नयाँ रूपमा उपस्थित हुन सक्ने कुराहरूमा तर्क गरौँ. मैले धेरै ठाउँमा तर्क पनि गरेँ. गायत्री विभागले क्यान्सर बाटो स्पिक भनेर चाहिँ संसारमा तर्कमा छ, यो सबैभन्दा ठुलो पाठ्य विषयको अहिलेको अहिलेको संसारको विषयवस्तु यही हो. अब यो कुरा कसरी लिने त हामीले, तर तपाईँको इसेन्सियलिस्ट र कन्स्ट्रक्टिभिस्ट भन्ने दुईवटा जुन धार छ, गायत्री सुब्बाको धार र मिसेल फुगोको धारले के काम गर्छ होला मलाई लागेको. मैले त त्यो मैले त पढेकै देखिनँ त, अब कामै गरेन. संसारमा चाहिँ दुईवटा धार युनिभर्सिटी पढाएको पढाएकै छ उनीहरू धार भनेर. मैले भने केही दिन अगाडि चाहिँ तपाईँले पनि भन्नुभयो होला, एउटा के न्युज आयो भने कान्तिपुरमा बिबिसीमा एउटा मान्छेले 40 वर्षदेखि शोषण गरे रहेछ भन्ने आयो न्युज, होइन हेर्नुभयो होला. अब मैले त्यसलाई स्ट्राइक गरेँ त्यहाँनिर. अब बिबिसी जस्तो संसारको सबैभन्दा ठुलो चाहिँ शक्तिशाली सञ्चार माध्यममा एउटा मान्छेले चाहिँ मान्छेहरूलाई 40 वर्षदेखि शोषण गरिरहेको छ भने हाम्रो गाउँको कुरा त के गर्ने. अब अनि मैले के कन्सेप्ट बनाएँ, है कन्सेप्ट कस्तो बनाएँ भन्दा गायत्री सुब्बा मानव सयजना छ, गायत्री सुब्बा आफै चाहिँ बलात्कृत हुँदाखेरि कतिजना गायत्री सुब्बाले बोल्न सक्छ कि म यो समाजमा बलात्कृत भयो भनेर. हो अब प्रश्न के बन्छ भने जुनसुकै कुरामा पनि अरूको लागि बोल्न सजिलो हुन्छ, अरूको लागि यसो गर भन्यो त्यसो गर भन्यो यसो गर भन्यो, तर जब आफ्नोमा त्यो पहाड ओरेर आउँछ अनि समस्या हुन्छ. तपाईँको मलाई लाग्छ अहिले पनि नेपाली समाज र भारतको समाजको कुरा नगरौँ, अमेरिकामा 100 गायत्री सुब्बाहरू मतमा बलात्कृत भयो भने मुस्किलले 2 भन्दा बढीले बोल्न सक्दैन, मुस्किलले 98% किन बोल्यो भने त अब भने उनीहरूलाई पनि समाजको डर छ, प्रतिष्ठाको डर छ, दुनियाँ डर छ कि 98 सबैजनाले त्यो आवाज बाहिर दिँदाखेरि कि उनीहरू त्यसै समाजमा एक्सेप्टेसन हुन्छ, त्यो त मलाई लाग्दैन अमेरिकन सोसाइटीको कुरामा. भने नेपालमा नेपालका छोरीचेलीहरूले त्यो आवाज कसरी बोल्ने, त्यो मिसेल फुगोले भने जस्तो त्यो प्रतिनिधित्व हुन सक्छ कि सक्दैन, र गायत्री सुब्बाले भने जस्तो
केन सबार डिस्पिक हुन सक्दैन अब त्यो सिद्धान्त हामी सबारको इश्यूमा लाग्न सक्छौ मार्जिनको इश्यूमा लाग्न गर्न सक्छौ फेमिनिजमको इश्यूमा लाग्न गर्न सक्छौ कुलिनिजमको इश्यूमा लागू गर्न सक्छौ एकै शब्द मैले अघि भने सबैको लागू गर्न सक्छौ कि हजारौं वर्षदेखि कोलोनाइज भएको कुनै मुलुकको मान्छे को मेन्टालिटी के हुन्छ हजारौं वर्षदेखि कुनै एउटा समाजको चाहिँ जाति दबिएको छ र त्यो मान्छेको मेन्टालिटी के हुन्छ मैले धेरै मान्छेले भने अमेरिकामा है पिएचडी गरेको कुनै एउटा हाम्रो नेपालको अथवा भारतको अनुसार तल्लो जातमा गनिएको मान्छेले नेपालमा गएर कुनै मान्छेको चाहिँ खुट्टा घर आँगनमा छिर्न सक्छ कि सक्दैन ऊ भन्दै सक्दैन किन सक्दैन त भने उसलाई त्यो डर छ कसैले मलाई पिएचडी गरेको विद्वान त भन्दैन नि त्यहाँ त उसलाई त्यहाँदेखि यस्तो गरेँ त्यहाँ छिर्ने त्यो गर्न भन्ने लागि भन्ने त्यो डरले चाहिँ उसले आफ्नो कुरा गर्न सक्दैन भने संसारका सिद्धान्तहरूले यी कुराहरूलाई पक्रिन सक्दैन अब पक्रिने माध्यम के छ भने हामी मध्यम मार्ग चाहिँ रोक्न सक्छौँ मध्यम मार्ग भनेको चाहिँ अघि मैले भने जस्तै बच्चाको जबसम्म भित्रबाट उसको डर जो समस्याको डर मलाई बाबा मैले कुट्छ कि भन्ने डर कम हुँदैन बच्चाले आफ्नो समस्या बाहिर व्यक्त गर्दैन भनेको जस्तै चाहे फेमिनिजम होस् चाहे सबार्टन होस् चाहे मार्जिन जुनसुकै मान्छे हुन् पछाडि परेकाहरू हुन् तिनीहरूको पहिला हजारौँ वर्षदेखिको सयौँ वर्षदेखिको डरलाई चाहिँ बाहिर निकाल्नुपर्छ डरलाई कम गर्दै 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 गएपछि अनि बल्ल उसले आफ्नो कुरा बताउँछ र उसले आफ्नो कुरा बताइसकेपछि मात्र त्यसका समाधानका बाटाहरू निस्किन्छन् जबसम्म उसको मुख चुप हुन्छ जबसम्म उसको मुख आफै चुप हुन्छ भने के भन्ने हामीले कसरी बुझ्ने गायत्री विषयले कसरी बुझ्ने मिसेल फुगोले कसरी बुझ्ने कसरी प्रतिनिधित्व गर्दैने त्यो बच्चाको सवालमा कसले प्रतिनिधित्व गर्न सक्छ जबकि बच्चा आफै साइलेन्ट भएर बसिरहेको छ सवाल विश्वमा देखिएको चाहे तेस्रो लिङ्गीको होस् चौथो लिङ्गीको होस् उभय लिङ्गीको होस् अथवा अरू त्यहाँदेखि महिलाहरूको सवाल होस् सबैमा समस्या चाहिँ डरको कारणले नै उनीहरू चाहिँ डोमिनेसन गरेको र समाजमा मार्क्सिजममा चाहिँ तिनवटा धारहरू डेभलप भयो आइडियोलोजी आयो एउटा त्यसपछि तपाईँको हिजोमिनी पनि आयो अनि एचिसहरूको पनि आयो पछि अनि डिस्कोर्स पनि आयो मिसेल फुकोको डिस्कोर्स पनि आयो मैले तिनैवटालाई चाहिँ सामान्य हेर्दाखेरि के देखेँ भने ती तिनवटा धारामा पनि एउटा कस्तो बनिएको छ भने मार्क्सिजमभित्र पनि एउटा चाहिँ समूहले अर्को समूहलाई अब आर्थिक रूपमा राजनीतिक रूपमा जे जे रूपमा लिनुपर्ने फाइदा थियो लिनको लागि कस्तो मेन्टालिटी डेभलप गर्ने पऱ्यो भन्दाखेरि म यो समाजमा कुल्ली हुनु नै जन्मेको भनेर चाहिँ उसले एक्सेप्ट गर्ने चाहिँ इन्टरभ्यू गर्यो भन्दै लग्यो अब त्यसमा त्यसको लागि इन्भाइरोमेन्टली अब संस्कारको विकास गर्नुपर्छ कि मिथकको विकास गर्नुपर्छ कि के विकास गर्नुपर्ने हो त समग्रमा के बनाइदिने भयो भन्दा यो जन्ममा म आइरन चलाउनु नै जन्मेको हो आइरन भन्दा मेरो यो हुनै सक्दैन यो होइन भनेर चाहिँ उसले त्यो मेन्टालिटी एक्सेप्टेन्स गर्छ अब यो चाहिँ एक्सेप्टेन्सको धारलाई मार्क्सिजमभित्रको न्युक्रिटिजमको पोस्टमोडर्निज्ममा तिनवटा धारबाट भाँगेर निकाले त तिनवटामा पनि मुख्य कुरा चाहिँ शक्तिले चाहिँ दबाउने कुराहरू नै आयो अब त्यो मान्छे के जन्मिनको लागि सधैँ नै चाहिँ यो आइरन चलाउन जन्मे हो त किन त्यसको त्यो मेन्टालिटी त्यसरी भयो भन्दाखेरि केही मान्छेले त फाइदा लिनु थियो त्यहाँ सबै मान्छे माथि नै त आउँदैन सबै मान्छे बजार पनि बराबर पनि हुँदैन भनेपछि अब उसलाई चाहिँ त्यो ढङ्गको मेन्टालिटी त्यो ढङ्गको मानसिकता विकास गरिदिइसकेपछि अब उसले त्यो एक्सेप्ट गर्ने भयो कि म अर्को जन्ममा चाहिँ राम्रो हुनको लागि यो जन्ममा मैले आइरन चलाउने कर्म चाहिँ राम्रोसँगले निपुणसँगले सम्पन्न गर्नुपर्दछ भन्ने किसिमको मानसिकता विकास हो र यो मानसिकताको विकासको पछाडि पनि डरै हो देखाउने त डर नदेखायो भने केही पनि हुनेवाला छैन संसारमा धेरै सङ्गठनहरू तपाईँको अब ऊहरू चाहिँ तपाईँको डरको कारणबाट बनिएका हुँदो रहेछ हामीले भयवादले भन्ने कुरा मात्र के हो भने हो यो कुरालाई पनि तपाईँको 70% त प्रत्येक मान्छेले स्वीकार गर्छन् तुरुन्तै तर केही मान्छेले स्वीकार नगर्न सक्छ म भन्दै जाऊ नेपालमा जनयुद्ध भयो जनयुद्धमा चाहिँ कस्तो चाहिँ वातावरण सिर्जना भयो भने जुन ठाउँमा पुलिस पोस्ट थिएन ती मान्छेहरू आफै नै आतङ्कित हुने भयो कि अब कसैले आक्रमण गर्यो भने कसैले जनमा हान्यो भने सुरक्षा गर्ने निकाय नै भएन त त्यहाँ त सुकाइ सुरक्षा कसले गर्ने भनेपछि अब कुनै कुनै ठाउँमा नयाँ पुलिस पोस्ट स्थापना गरिदियो अब पुलिस पोस्ट स्थापना गरिदिने बित्तिकै आधा डर उसको समाप्त भयो उसलाई ढुक्क भयो कि अब हाम्रो सुरक्षाको लागि पुलिस आइपुगेको छ अब हुम्ला जुम्लामा चाहिँ हैजा फैलियो डक्टर छैन अब डक्टर मात्रै गइदियो कम्पाउन्डर मात्रै त्यो ठाउँमा गइदियो भने पनि उसको चाहिँ मन के हुने भयो ओहो हामीलाई उपचार गर्ने अब
डक्टर आइपुग्यो भन्ने बित्तिकै मानसिक रूपमा उसको आधाभन्दा बढी रोग त निको नै हुने भयो। यस कारणले गर्दाखेरि चाहे तपाईँको सुरक्षा निकायका विभिन्न निकायहरू हुन्, चाहे कानुन हुन् अथवा संविधानै किन नहुन्, ती सबै डर पैदा गर्नलाई गरिएको हुन्छ। तर त्यसका दुईवटा बाटोहरू हुन्छन्। एउटा बाटो भनेको चाहिँ बदमासहरूलाई नियन्त्रण गरेर, फटाहरूलाई हत्याराहरूलाई नियन्त्रण गरेर आम जनसमुदायलाई चाहिँ नि सुख शान्त दिनलाई नै हो। अब हामी सोचौँ एकपल्ट, कानुनले संविधानले पब्लिकलाई डरै पैदा गर्दैन भने कतिको इफेक्टिभ हुन्छ? अमेरिकन कानुन किन इफेक्टिभ छ र नेपाली कानुन चाहिँ किन इफेक्टिभ छैन भन्दा, अमेरिकाको कानुनसँग यहाँका मान्छे राष्ट्रपति सबै डराउँछन् कि मलाई पनि थुन्छ, मलाई पनि समाउँछ भन्ने कुराको उसको मानसिक रूपमा तयार हुन्छ। नेपालको मान्छेलाई चाहिँ भित्रैदेखि साहसी बहादुरीको साथ के हुन्छ भने, यो कानुनले मलाई छुँदैन, यो कानुनलाई किन मैले मान्ने भनिसकेपछि उसको बहादुरी हो। अब हामी देखिरहेको छौँ, एउटा कन्ट्रेक्टरले गाडी कुदाएर लग्यो, खसायो, होइन खसायोसम्म मात्रै हामी सोचिरहेको हुन्छौँ, तर म भएबाटबाट के हेरिरहेको छु भने त्यसको प्रत्येक स्टेपहरू हेरिरहेको हुन्छु म। जस्तै सामान्य एउटा खलासीले मलाई चाहिँ नि कसैले समाउँछ कि अथवा मेरो गाडी ठोकिन्छ कि भन्ने डर नराख्दा, त्यसलाई विभिन्न भाषा भनौँला हामी तर बढी डर नै प्रभावकारी हुन्छ, डर नराख्दा गाडी पल्ट्यो, त्यो महिनामा तिन चारवटा गाडी पल्ट्यो, त्योसम्म मात्रै हाम्रो त्यो सोच पुगेको छ। गाडी पल्टिँदाखेरि असर के हुन्छ भन्नेमा हामी गएको छैन। गाडी पल्टिँदाखेरि कुनै एउटा परिवारको आम्दानी गर्ने मान्छे मर्दा के हुन्छ? अब कतिजना मान्छे मर्छन् त्यसको पछाडि, त्यसको परिवारै सकियो अब त्यहाँनिर आम्दानी गर्ने मान्छे परिवारको नभएपछि, अब परिवारको चाहिँ जति पनि डिपेन्डेन्ट चाहिँ छन्, छोराछोरीहरू छन्, उनीहरू अब बिचौली हुने भयो। बिचौलीको अर्थ उनीहरू डिप्रेसन पनि हुन्छन्, विभिन्न गलत बाटोमा लाग्छन्, उनीहरू केही पनि हुँदैनन्। र ती मान्छेहरू देशको लागि चाहिने नागरिक पनि त हुनसक्छन् नि। तर चाहिने नागरिकको सबै कोल्याप्स किन भयो भन्दाखेरि, सामान्य कन्ट्र्याक्टरले गाडी कुदायो, माथिको मान्छेले गाडी कुदायो। तर अब अमेरिकामा मैले देखिरहेको छु, कुनै पुलिसले कसैलाई खेदेको त म देखिरहेको छु नि, यहाँ कहीँ पनि खेदिरहेको छैन, तर मान्छेले आफैले आफूले खेदिरहेको हुन्छ क्या, ए मैले यो ट्र्याकबाट बाहिर जाने बित्तिकै मलाई पुलिसले समाउँछ भनेर सोच्नु एकपल्ट डर। अब त्यो पोजिसनलाई हामी अरू भाषामा डरै मात्रै नभनौँ, अरू भाषाले त्यो पर्यायवाची शब्दको रूपमा काम गर्छ कि गर्दैन, कतिले चिन्ता भन्न सकौँला हामी, कतिले समस्या हुनुहोला, तर डरै बढीभन्दा बढी प्रभावकारी हुन्छ। त्यो डर नै हो कि मलाई पुलिसले समाउँछ कि भनेको यो सेन्टेन्सको अर्थ लुकाएर चाहिँ डर नै हो। अनि अब डर बढी डर चाहिँ कस्तो भने, युटिलाइजेसन भयो भने प्रभावकारी हुने भयो, मिसयुटिलाइजेसन भयो गलत हुने भयो। टेरिस्ट जुन एट्याक छ, टेरिस्ट जुन आतङ्क छ, अघि भर्खर नारायण कसले भन्दै हुन्थ्यो बाहिर पनि, अमेरिकामा बढी टेरिस्टको आतङ्क भयो। टेरिस्टहरूले पनि गरेको त उसको लागि त हितको कामै गरे हो नि त, आइडेन्टिफिकेसनको कुरा होला, उसको अस्तित्वको कुरा होला, उसको मान्यताको कुरा होला, मूल्य र मान्यताको कुराहरू होला, तर उसले चाहिँ गलत हो, त्यसलाई मिसयुटिलाइजेसन भन्छु म। अब मैले आसाममा हुनुपर्छ, आसाममा एउटा कार्यक्रममा त्यहाँ सम्मान थियो, आसाम नेपाली साहित्य सम्मान साहित्य सभाको, त्यहाँ एउटा के घटना घट्यो भने, एउटा बच्ची पनि थियो, सम्मान गरेर राखेको बच्ची पनि थियो है, अनि म पनि थिएँ, अनि उनको आमा पनि थियो। आमालाई बोल्न 5 मिनट दियो, आमा चाहिँ नि आएर मञ्चमा आएर माइकमा आएर गुवा गुवा रुइ रुइ मजाले रुइ, मैले मजाले हेरेँ मैले चाहिँ फेरि, अब त रुइएको पछाडिको कारण के हो भने बुझ्न थालेँ। अब उनको आँसु चाहिँ खुसीको आँसु थियो किन छोरी पास भए, अब खुसीहरू पनि यसरी कनेक्सन हुँदै जाँदो रहेछ, डाइरेक्ट खुसी हुँदैन मान्छे, त्यसै त पागल हाँस्ने कुरा त भएन, त्यसको ब्याकमा कनेक्सन हुने भयो। अनि मैले यसो विचार गरेँ के रहेछ त भन्दाखेरि, ती बच्चीले चाहिँ आसाम स्टेटमा टप गरेको रहेछ, टप गरेपछि आमाले दुःख गरेर पढाएको छोरी होला, अनि आमा खुसी भई मैले त्यो दुःख गरेको छोरीले चाहिँ पढेँ। अब मेरो दृष्टिकोण चाहिँ के हो भने, एउटा विद्यार्थीले डरको लेभलहरूमा फरक पर्दाखेरि के चाहिँ उसको असर पर्छ भन्ने चाहिँ मेरो खोजको विषय हो। एउटा ड्राइभरले, एउटा पाइलटले डरको लेभलिङमा तलमाथि पर्दाखेरि के हुन्छ, र एउटा सामान्य मान्छेको सामान्य अवस्थाबाट डर प्रेसर बढी भयो भने जस्तै, चिनी बढी भयो भने जस्तै, डर बढी हुँदाखेरि के हुँदो रहेछ भन्ने चाहिँ मेरो कनेक्सनको विषय भयो। अनि मैले हेरेँ, मैले किताबमा पनि एक्जाम्पल पनि दिएँ, विद्यार्थीले अथवा कुनै एउटा मान्छे व्यवसायीले अथवा कुनै लेखकले जुनसुकैले पनि डरको चाहिँ लेभलिङ कसरी गर्ने त भन्दा, बढी डर राख्ने एउटा चलन हुन्छ अनि कम डर राख्ने एउटा चलन हुन्छ। अनि बढी र डर राखेर हामी गाडी कुदाउँदा, सजिलोको लागि गाडी कुदाउँदा के हुन्छ त, अनि हामीले झन् ठोकिन्छ कि भन्ने वास्ता गरेनौँ,
त्यो रङ साइडमा जाने सक्नु वास्ता गर्नु भने त्यो त अवश्य ठोकिन्छ, किनकि त हुन्छ त्यहाँनिर अनि बढिराख्यो, कुनै एउटा गाडीले क्रस गर्नु खोज्यो अगाडिबाट आत्तेर मान्छे चाहिँ डरायो भने पनि त्यो एक्सिडेन्टको सम्भावना त बढिरहन्छ नै। भने हामीले गर्ने के भने ठिक्कको राख्ने, मैले त्यसलाई भने लेबलिङमा चाहिँ मिडियम साइज भन्दा साइज पनि मैले व्याख्या गरेँ। हामीले सिद्धान्तले चाहिँ यो दिइसकेपछि के हुन्छ भने बढी डर जब जाने जाँदै गयो भने मान्छेले भय बाजले कम्तीमा पनि यो अवस्थामा यो भनेको छ है भन्ने नै हो एउटा चाहिँ समय सम्झाइ गरे सम्झना गराइदिने के विद्यार्थी आयो, विद्यार्थीले जाँच दिँदैछ, अब चाहिँ एकदम आतङ्क डरायो अथवा उसको जाँच एक महिना छ ऊ चाहिँ परीक्षा सम्बन्धी नडराइकन खेलिहिँड्यो डुलिहिँड्यो क्लबतिर गयो भने ऊ त फेलै हुन्छ नि त, अवश्य फेल हुन्छ। र अब जाँचको अवस्थामा चाहिँ बढी डरायो, म त कसरी जाँच दिने होला के गर्ने होला मैले पढेकै छैन भन्यो भने पनि ऊ त फेलै हुन्छ। एउटा स्टेज मात्रै हो यो त, अब बच्चा फेल भयो भने के हुन्छ भन्ने बारेमा मान्छेको एनालाइसिस छैन। बच्चा एउटाले सानो डरलाई प्रयोग नगर्दाखेरि फेल भयो भने अब फेल भएको बच्चाहरूको रेसियो एकदमै हामीले हेऱ्यौँ भने नेपाल र भारतमा प्रत्येक वर्ष रिजल्ट आइसकेपछि आत्महत्या गर्नेको संख्या बढेको छ, यो तपाईँ हामीले थाहा भएकै कुरा हो। किन बढ्यो त आत्महत्या गर्ने, रिजल्ट आएपछि मात्रै आत्महत्या गर्नेको संख्या बढ्नुको कारण चाहिँ के भने अब मात्रै उसले देख्छ कि मेरो अगाडि अब अँध्यारो छाउने भयो, हिजोसम्म त उसले वास्ता गरेन तर अँध्यारो छाएपछि उसले अब गलत बाटोमा जानुपर्ने, डिप्रेसिड हुनुपर्ने, मेन्टल चाहिँ प्रब्लम हुनुपर्ने र अब लागु पदार्थ खानुपर्ने दुनियाँ चाहिँ उसले त्यतातिर बाटो देख्न थाल्छ र ऊ चाहिँ नि गलतमा जान्छ। अब ऊ मात्रै गयो त हुन्छ नि, ऊ चाहिँ लागु पदार्थको बाटो गयो भने अब उसको परिवार पनि त बिग्रियो नि, अब परिवार भनेको त समाज पनि हो नि त, समाज भनेको देश पनि हो, अब त्यसको कनेक्सन चाहिँ त्यहाँसम्म जाने हो, कनेक्सन हुँदै जाँदाखेरि चाहिँ तर मान्छेले त्यतातिर गएर त अब हेरेको छैन र त्यसको लागि चाहिँ ती बच्चाले मेरो जाँच आउँदैछ, मेरो व्यवसाय यस्तो हुँदैछ, अब मैले ठिक्क ढङ्गले काम गर्नुपर्छ, एउटा अनुशासित अनुशासन कायम भनेको मेरो यही हो नि त। डर छैन भने अनुशासन कायम हुन्छ होला मलाई लाग्दैन, नीतिशास्त्रमा केही कुराहरू भनिएको हुनसक्छ तर जब कुनै पनि कुरामा चाहे कानुन मैले भने कानुन होस् पुलिस होस् आर्मी होस् सबैले चाहिँ नै डर पैदा गर्न सकेन भने काम गर्दैन। मार्क्सिजममा एउटा म एउटा पोइन्ट गरौँ, मार्क्सिजमको साथीहरू धेरै हुनुहुन्छ यो बारेमा हामी बहुत पछिल्लो कुरा गरौँ, एउटा मात्रै पोइन्ट गरौँ, प्रोडक्सनको चाहिँ सबैभन्दा मुख्य स्रोत वेजेस होइन, म त्यो निर्णयमा पुगेको छु। वेजेसले चाहिँ प्रोडक्सन गर्छ भन्ने जुन सिद्धान्त छ होइन ज्याला नै सबैभन्दा प्रमुख कुरा भनियो, तर प्रमुख कुरा ज्याला हुँदैन रहेछ किनभने नेपाली कर्मचारीहरूलाई हामी सबैले देखेकै हो नि त, 100% तलब बढाउँदाखेरि किन काम चाहिँ बढेन त, अब प्रश्न त्यहाँ हो नि प्र्याक्टिकल रूपमा अब किन बढेन र कसो गर्दा त बढ्छ अब एउटा विकल्प। अनि त्यसले गर्दा मैले के देखेँ त त्यहाँ भन्दाखेरि प्रोडक्सनको चाहिँ उदाहरणको लागि कुनै एउटा फ्याक्ट्री छ, अब फ्याक्ट्रीमा चाहिँ पहिला चाहिँ 500 चाहिँ क्विन्टल चाहिँ चलिरहेको थियो, अब उसको चाहिँ 1000 क्विन्टलको डिमान्ड आयो होइन मानव डिमान्ड आयो, अब उसको चाहिँ 500 क्विन्टल बढी चाहिँ अब उसलाई उत्पादन गर्नुपर्ने भयो, तलब चाहिँ मानौ त्यो फ्याक्ट्रीको मान्छेले 100% बढाइदियो होइन, त 100% बढाउँदाखेरि त 500 क्विन्टल एक्स्ट्रा त उसले चाहिँ उत्पादन गर्दैन, तर कतिखेर गर्छ भने गर्छ गर्नु चाहिँ कतिखेर गर्छ भने अब त्यो पनि हेरेर हुन्छ पोजिसन, अमेरिका नेपाल भारतको चाहिँ ठाउँहरू धेरै धेरै फरक हुन्छ। अब स्कार्सिटी बढी भएको ठाउँमा त्यो के हुन्छ त, अब पैसाले काम गर्छ कि कामले काम गर्छ भन्नुको अर्थ चाहिँ जहाँ चाहिँ तपाईँको रोजगारीको एकदमै सम्भावना कम छ, एउटा रोजगारी गुमाएपछि अर्को पाउन सम्भावना कम भयो भने त्यो ठाउँमा रोजगारी गुमाइन्छ कि भन्ने डरमा चाहिँ बढी काम गर्छ। हेर्नुहोस् नेपालमा शाखा अधिकारी जो खाइरहेछ नि त्यसको तलब 100% होइन कि, तँलाई भोलि निकालिदिन्छु भन्ने डर देखायो भने उसले काम गर्छ, डेफिनेटली गर्छ, त्यसको कुनै शङ्कै छैन। तपाईँको कुनै एउटा मान्छेलाई हामीले काम गराउनु छ भने म तँलाई 1 करोड रुपियाँ दिन्छु भन्नु मान एउटा विकल्प, अर्को कुरा चाहिँ एउटा चाहिँ पेस्तोल उसको घाँटीमा तेर्साइदिने एउटा विकल्प होइन, अब कसले काम बढी गर्छ भने 100 त उसले त्यति डर पैदा गरिदिनु 1000 1 करोडले त, तर तँलाई म मारि नै दिन्छु भनेपछि उसले टाउकोले टेकेर गर्नुपर्ने कि उल्टे 1 करोड दिएर हो कि उसले काम गर्छ भनेको चाहिँ प्रोडक्सनको सबैभन्दा ठुलो फ्याक्टर चाहिँ वेजेस भन्दा पनि डरै क्रिएट गर्ने हो। माओजीले माओले भन्नुभयो बन्दुकको नालमा चाहिँ अब के हुन्छ भने शक्ति हुन्छ भन्नुभयो, मैले हेरेँ त्यसलाई पनि बन्दुकको नालमा चाहिँ सत्ता प्राप्त हुन्छ भन्ने होइन, बन्दुकको नालले ठेस गर्दा बन्दा अलिक मान्छे नै मरेन भने त कसरी शक्ति प्राप्त हुन्छ होइन, बन्दुकको नाल भन्ने शब्दको सङ्केत चाहिँ त्यसले बढीभन्दा डरी डर देखाउने हो। अमेरिकाले एटमिक बम बनायो शक्तिशाली भयो भने त्यो एटमिक बमले मान्छे मार्छ भन्ने डर पैदा नगर्ने हो भने त्यो के हुन्छ त्यो त पटेका जस्तो मात्रै भनेको, त्यो भनेको चाहिँ साइकोलोजिकल्ली र फिजिकल्ली
क्रिएट गर्ने एउटा होल गर्नको लागि आफ्नो प्रभुत्व जन्माउनको लागि आधुनिक काल उत्तरकालीन काल सबै कालहरुमा चाहिँ तपाईको डरहरुलाई बढी चाहिँ नि प्रयोग गरिएको छ र त्यसबाट नियन्त्रण गरिएको छ त्यसबाट फाइदा लिएको छ बेफाइदा लिएको छ सबै कुराहरु चाहिँ गरिएको छ त्यसकारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा व्यक्तिगत जीवनमा सामूहिक जीवनमा देशको जीवनमा चाहिँ नि त्यसलाई कसरी प्रयोग गर्ने हो भन्ने कुराको सिद्धान्त हो र हामीले र विशेष गरेर मैले चाहिँ अहिले नयाँ चाहिँ के कुरा गर्न खोजिरहेको छु भने डर एउटा रोग हुन्छ फियर पेसेंट हुन्छ भन्ने चाहिँ मैले व्याख्या गरिरहेको छु अहिले किनभने तपाईँ हामीले भेटिरहेको धेरै मान्छेहरूलाई सुनेको सुन्नुभयो होला मलाई यो गर्न डर लाग्छ त्यो गर्न डर लाग्छ यो गर्न डर लाग्छ भन्यो अनि डक्टरकोमा गयो अनि स्लिपिङ ट्याब्लेट दिँदो रहेछ सामान्य स्लिपिङ ट्याब्लेट दिँदो रहेछ उसलाई भनेको डिप्रेसन भयो तिमी चाहिँ सुत आरामले सुत खाऊ भनेर चाहिँ एउटा चाहिँ स्लिपिङ ट्याब्लेट मात्रै दिने छ अब डिप्रेसनको रोगीहरूको बारेमा राम्रो डायग्नोसिस र उपचार नहुने कारण नै यही हो कि डिप्रेसन कसरी भएको छ भन्ने नै छैन त्यहाँनिर प्रश्न मानौ कि एउटा चाहिँ गाडी आउँदै थियो अथवा हामीले चढेको गाडी बस चाहिँ झन्डै पल्ट्यो मात्रै अवस्था चाहिँ पल्टिहालेर झन्डै मात्रै पल्ट्यो अब झन्डै पल्टिँदाखेरि तिसजना मान्छे थियो भने तिसजना मान्छेले त्यसलाई धेरै तरिकाले लिन्छ होइन सबैले बराबरी नै डर मान्छ सबैले बराबरी आत्मिन्छन् सबै बराबरी साहसिक हुन्छ भन्ने कुरा होइन केही मान्छेहरू त्यो चाहिँ झन्डै चाहिँ झऱ्यो भन्ने बित्तिकै यति चाहिँ डराउँछन् कि अब त्यो बढ्दै गयो भने एउटा डरको रोग हुन्छ अर्कोपल्ट त्यो हुन हुन आँट्यो भने त ऊ अगाडि नै जाने त्यो आतङ्कित हुन्छ मैले अस्ति भरि एउटा न्युज पढेको थिएँ वीर हस्पिटलको एउटा मान्छे राम्रो मान्छे ल्यायो अरे राम्रै थियो मान्छे अनि उपचार गर्न ल्यायो ल्याइसकेपछि उपचार गर्यो डक्टरले डक्टरले चाहिँ पत्ता लगायो ऊ चाहिँ एकदमै भयङ्कर चाहिँ रोगको शिकार त्यो नाम सुन्दा चाहिँ त मरेको छ क्या त्यो मान्छे है डराएर चाहिँ मरेको छ म त भयङ्कर चाहिँ रोगको शिकार भइसकेको छु भन्ने ढङ्गले त्यो नभन्दाखेरि त्यसैले डक्टरले के गर्छ भन्दा सम्बन्धित बिरामीलाई धेरै चाहिँ रोगको बारेमा नभन्ने कारण त्यो कि मरिहाल्छ कि डराएर नै मर्छ कि भनेर पनि हो अथवा डराएर उसको चाहिँ मेन्टली चाहिँ नसाहरू चाहिँ चुटिन्छन् कि भन्ने पनि त हो नि त्यस्तो भएको पनि छ नि कुनै मान्छेलाई राम्रो मान्छेलाई के भनिदिएपछि उसको त्यो प्यारालाइसिस भएको घटनाहरू त धेरै नै छ नि त त्यो डराएरै हुने अथवा त्यसलाई सक हुन्छ विभिन्न खाले सकहरू हामी सकको कुराहरू जुन गर्छौँ हार्ट एटेकको कुराहरू गर्छौँ हार्ट एटेकमा त्यसको मात्रा नै बढी नै छ तपाईँको चाहिँ खुसी हुने अवस्थामा बढी खुसी भयो नि मान्छ त बढी डराएर त मर्न सक्छ नि त्यो त धेरै चाहिँ घटनाहरू यस्तो छ त्यसले गर्दाखेरि फियर पेसेन्ट हुन्छ र फियर पेसेन्टको लागि उपचार गर्ने डक्टर नयाँ चाहिन्छ र उपचार केन्द्र नयाँ चाहिन्छ भनेर मैले नै चाहिँ पहिलोपल्ट व्याख्या गरिरहेको छु अब अहिले र हामीले चाहिँ नि सिद्धान्त मात्रै दिने हो हामी चाहिँ डक्टर आफै पनि हुने होइन उपचार पनि गर्ने होइन तर यो हो सम्भावना छ आजको केही वर्षपछि चाहिँ मेडिकल साइन्सले फेयर पेसेन्टको वास्तवमा घोषणा गर्छ र डक्टर नयाँ चाहिँ नि रिसर्चमा आउँछन् किनभने तपाईँको 200 वर्ष अगाडि फ्रायडको चाहिँ नि मनोविज्ञान आउनुभन्दा अगाडि युरोपमा अवस्था के थियो त भन्दाखेरि मानसिक रोगी भन्ने डिक्लेरै भएको थिएन मानसिक रोगीको डिक्लेयर नभएपछि त्यहाँको मान्छेहरूले ती मानसिक रोगीहरूलाई बाँधेर राख्ने खोरमा थुन्ने कुट्ने गर्यो नि त होइन अब नेपालमा त अहिले पनि गर्छ किनभने त्यो सिद्धान्त त्यहाँ पुगेको छैन तर युरोपतिर मान्छेले मान्छेले बाँधेको हामी धेरै देख्दैनौँ अमेरिकामा पनि मैले लाग्छ मलाई बाँधेर राख्दैन त्यसलाई चाहिँ मानसिक रोगी भनेर चाहिँ उपचार गर्न थालियो त्यो फ्लाइटको सिद्धान्त आइसकेपछि हो अब हामीले सिद्धान्त दिइसकेपछि नयाँ कुराको खोज भनेको चाहिँ त्यो डक्टरले वैज्ञानिक जस्तो मैले भेटेँ सरले चिन्नु पनि हुन्छ होला हाम्रो किरण वास्तुलाई चिन्नुहुन्छ होला होइन किरण वास्तुलाई सरसँग भेट भयो उहाँ त साइन्टिस्ट हो मलाई चाहिँ सामान्य के लाग्छ भने साइन्टिस्ट र फिजिकल मान्छेहरूले यस्तो खाले फिलोसफी हक एक्सेप्ट गर्दैन उनीहरू यो खाले हाइपोथेटिकल कुरा गर्न चाहँदैन तर किरण वास्तुलाई सरले म जेनेटिक एङ्गलबाट यो हेर्छु भन्नुभयो उहाँले जेनेटिक एङ्गलमा के छ उहाँले बोट बिरुवा सम्बन्धी काम गर्नुभएको रहेछ र जेनेटिक एङ्गलमा हेर्छु के हुँदो रहेछ भनेर उहाँ लागिरहनु भएको छ अब उहाँले कुनै रिसर्च गर्ला त्यो त उहाँको पार्ट हो नयाँ एङ्गल बन्ला त्यो उहाँको पार्ट हो र त्यो एङ्गलले उहाँलाई इस्टाब्लिस गर्छ वर्ल्डमा किनभने यो त वर्ल्डमा नयाँ रिसर्चको कुरा हो जेनेटिक एङ्गलबाट हेर्दै जाँदाखेरि फियरको चाहिँ यो काम यस्तो हुँदो रहेछ भनेर उहाँले पत्ता लगाउनु भयो भने त्यसले उहाँलाई स्प्रे गर्छ कुनै मान्छेले फियर पेसेन्ट हुन्छ भने कुनै डक्टरले डिक्लेयर गरेर आयो भने विश्वमा अब त्यो मान्छे वर्ल्डमा पहिलो नै हुन्छ र कुनै मान्छेले उपचार केन्द्र बनायो भने पनि पहिलो नै हुन्छ अहिलेसम्म छैन मेन्टल हस्पिटल लग्यो अथवा डिप्रेसन कहीँ लगेर उपचार गरेर त्यो उपचारहरू नभएको कारणहरू यस्ता छन् मलाई लाग्छ मैले धेरै नै बोलिसकेँ होला अब धेरै नै त छन् नै कम्ती पनि छन् हामी चाहिँ नि प्रश्न उत्तरमा जाँदाखेरि नि राम्रो होला कि यहाँलाई अनुरोध गर्दछु निर्धक्कसँग चाहिँ नि प्रश्न गर्दैन किन हामी परिवारमा छौँ र मैले तपाईँहरूको ऊर्जा र शक्तिलाई लिएर अरू ठुलो चाहिँ नि त्यो समुद्रमा जानु पनि छ अझै नि जाने प्रयासमा छु र हामी अभ्यासमा छौँ त्यसो हुँदाखेरि तपाईँहरूले मलाई लागेको कुराहरू निर्धक्कसँग सोधिदिनु हुन म अनुरोध गर्दछु